बेशक दोस्रो चरणको वार्ता अलिकति ढिलो हुँदैछ, तर यसमा बराबर हाम्रा सांसद महोदय होम मिनिस्ट्रीसित बराबर सम्पर्कमै हुनुहुन्छ अनि हामीले बराबर खबर लिइरहेका छौँ। कतिवटा कारणले गर्दाखेरि सायद ढिलो भयो, तर यो मलाई लाग्छ सांसदज्यूको जुन एउटा उहाँको अनुमान बमोजिम यो जनवरी भित्र नै यो दोस्रो चरणको वार्ता चाहिँ गर्ने एउटा निधो भइसकेको छ भन्ने चाहिँ हामीले चाल पायौँ। अनि फेरि यस विषयमा हामी सम्बन्धित पार्टी कार्यकर्ता पार्टीका नेतृवृन्दहरूसित कुराकानी गरिरहेका छौँ र उहाँहरूको भनाइ बमोजिम यो कतिवटा राज्यमा अहिले विधानसभा चुनाव सम्बन्धी निकै नै अलिकति व्यस्त रहनु परेको कारणले गर्दाखेरि गृहमन्त्रीले समय दिनु सक्नु भएको छैन भन्ने हामीले चाल पायौँ र हामी उहाँहरूलाई पनि अनुरोध गर्दैछौँ। सायद किनभने यो हुन्छ नै, किनकि पहिलो चरणको भयो, अब यसलाई निचोड एउटा निदानमा पुर्याउनु त भारत सरकार नै हो। अनि अस्ति एकपल्ट पार्लियामेन्टमा पनि होम मिनिस्ट्रीमा एउटा क्वेसन है गौरव गोगोई भन्ने एमपीज्यूले राख्नुभएको थियो। त्यो प्रश्नकालको त्यो प्रश्नको उत्तरमा जुन हामीले त्यहाँबाट पनि हामी बुझ्छौँ कि सरकार यो पर्मनेन्ट पोलिटिकल सल्युसनको निम्ति कटिबद्ध छ अनि त्यो पनि संविधानको दायराभित्र संविधानगत यो राजनीतिक समाधान गर्ने भारत सरकारको गृह मन्त्रालयबाट जुन उत्तर हामीले देख्नमा पायौँ, यस सबै कुरोबाट यो निश्चित छ कि यो ट्राइपार्टाइटको एउटा निचोड निदानमा लिएर गोर्खाहरूको समाधान गर्ने जुन जिम्मेवारी भारत सरकारको छ त्यो अवश्य हुन्छ। दाजु, यो पहिलो वार्ता सकेपछि लाई मोडल रूपरेखा तयार पार्नु भनेर जुन भार सुम्पिसकेको छ र एकतर्फ यहाँनिर राज्य स्तरीयले दुई दललाई यहाँनिर भार यो मोडलको तयार गर्ने रूपरेखा तयार गर्ने भार सुम्पिसकेको, यसले गर्दाखेरि अहिलेसम्म यहाँका क्षेत्रीय राजनीतिक दलहरूले पनि राज्य समक्ष यो यहाँका पीपीएस मोडल रूपरेखा अहिलेसम्म बुझाएको छैन र अर्कोतर्फ हेर्नु भने केन्द्र सरकारले है दोस्रो वार्ताको निम्ति राज्य सरकारको पक्ष जान्ने भन्ने छ। कतै यो यहाँकै राजनीतिक दलहरूले यहाँका रूपरेखा मोडल राज्य सरकारलाई बुझाइसकेपछि राज्य सरकारले त्यसलाई लिएर केन्द्रमा पुगेपछि मात्र यो वार्ता सुरु हुने हो कि यसले गर्दाखेरि कतै ढिलो हो कि भन्ने? यसमा चाहिँ मलाई लाग्दैन कि केन्द्र सरकारले के अरे यहाँको जुन टिएमसीको सरकारसित गठबन्धन राख्ने राजनीतिक दलहरूको मसौदालाई पर्खिरहेको छ भन्ने मलाई लाग्दैन। तर अब कुरो चाहिँ के हो भने राज्य सरकारले यहाँको क्षेत्रीय राजनीतिक दल गोजामोमो र प्रजातान्त्रिक मोर्चालाई जुन एउटा मसौदा बनाएर सबमिट गर्ने पेश गर्ने एउटा प्रस्ताव राखेको थियो, त्यो पनि एउटा राम्रो अवसरको कुरा हो कि यस विषयमा मैले अघिबाटै उहाँलाई भनेको थिएँ है। यही प्रेस वार्ताबाट मैले दुईटै राजनीतिक दलहरूलाई मैले अपिल गरेको थिएँ कि यहाँको जनताको मूल मुद्दा हो मानव अधिकारको सुरक्षा गर्नको निम्ति हाम्रो आफ्नै अलग राज्य आवश्यक छ है। यसकारण यहाँको जनताको आकाङ्क्षा नै आफ्नो जाति सुरक्षा र अस्मिताको सुरक्षाको लागि, मानव अधिकारको सुरक्षाको लागि यहाँ अलग राज्यको मानिसहरूले आकाङ्क्षा राख्छ अनि त्यो संविधानगत त्यो सही कुरा पनि हो। र
यसैको लागि धेरै धेरै वर्ष अघिदेखि नै हाम्रा अग्रजहरूले पनि सङ्घर्ष गर्दै आए र आज हामी यो संहारमा पुगेका छौँ कि यहाँ गोर्खाहरूको अस्मिता झन झन खतरामा हुँदैछ। त्यसले गर्दाखेरि यहाँको जनताको आकाङ्क्षा अनुरूप, यहाँको जनताले चाहेको माग अनुरूप र पर्मानेन्ट पोलिटिकल सल्युसनको मसौदा पेश गरेर सरकारलाई, राज्य सरकारलाई पनि तपाईँहरूले बुझाइदिनु भयो भने यो एउटा जनताप्रति अनि जातिप्रति एउटा इमान्दारिता हुन्छ र हामीले जातिको अस्मिताको निम्ति, जगेराको निम्ति हामी सबै पोलिटिकल पार्टी एक भएर एउटै आवाजमा हामीले बोल्यौँ भने हाम्रो समाधान निश्चित छ भन्ने कुरा मैले उहाँलाई अपिल गरेको थिएँ र म अझै पनि आशा गर्छु कि यहाँका जति पनि राजनैतिक पार्टीहरू छ हाम्रो गोर्खाको अस्मिताको सुरक्षाको निम्ति हामी काम गरौँ। विकासको पैसाले हाम्रो अस्मिता सुरक्षित हुँदैन है। हामीले आफ्नो भूमिमा आफैले कानुन बनाउने, सरकार चलाउने संविधानगत अधिकार हामीले माग गर्नुपर्छ हो कि, किनकि आज हामी गोर्खा जाति पनि हामी आफ्नो भूमिमा त ट्राइबल हौँ। मारवाडीहरू पनि है, गरवाडीहरू पनि उनीहरूको आफ्नो आफ्नो भूमिमा उनीहरू ट्राइबल हुन् र आफ्नो भूमिमाथि ट्राइबलहरूको एउटा प्राकृतिक अधिकार हुन्छ अनि त्यो भूमिबाट त्यो ट्राइबलहरूलाई बेदखल गर्नु भनेको उनीहरूको मानव अधिकार खोज्नु हो। र यसले गर्दा आज हाम्रा 75% जस्तो हाम्रो जनताहरू हो कि कमानमा जग्गा जमिन विहीन छन् हो कि, र हाम्रो अस्मिता, हाम्रो मानव अधिकार हामीबाट खुसिएको जस्तो छ। यसकारण यो परिस्थितिमा हाम्रो मानव अधिकार सुरक्षित छैन र हामीले हाम्रो जनजाति भएको नातामा हाम्रो भूमिमाथि आफ्नो स्वशासनको हक माग्नु यो संविधानगत माग हो अनि यही मागलाई हामीले यो पर्मानेन्ट पोलिटिकल सल्युसनको रूपमा हामीले पेश गरौँ भन्ने मेरो सबै पोलिटिकल पार्टीले मेरो आह्वान। दाजु, यो जुन पिपिएसको है भन्ने यहाँ हेर्नुहोस्, गोर्खाल्यान्ड र पिपिएसको सन्दर्भमा म तपाईँलाई स्पष्टीकरण दिन चाहन्छु। गोर्खाल्यान्ड है यहाँको जनताको माग अर्थात् पोलिटिकल पार्टीले उठाएको माग हो भने पिपिएस भारतीय जनता पार्टीले भारतीय जनता पार्टीको प्रस्तावना हो। तर पिपिएस होस् या गोर्खाल्यान्ड होस्, मूल समस्या मैले भने मूल समस्या हाम्रो अस्मिताको जगेरा र जुन व्यवस्था, संवैधानिक व्यवस्थाले हाम्रो अस्मिताको जगेरा हुन्छ अनि अरू जनजाति सरह हामीले आफ्नो ठाउँमा है आफ्नै स्वशासन चलाएर आफ्नै संस्कार, संस्कृति, भूगोल अनुरूप हामीले विकास गर्ने अधिकार हामीले प्राप्त गर्नु नै मूल हाम्रो लक्ष्य हो। र यही कुरालाई हामीले भारतको गृह मन्त्रालयको टेबलमा पनि हामीले राखेका छौँ है। र हाम्रो माग हो, यो राज्य सरकारसँग सरकार छैन, यो केन्द्र सरकारको विषयवस्तु हो अनि आजको परिस्थिति जुन छ हाम्रो त्यसको लागि पनि केन्द्र सरकार नै दायी छ। त्यति बेलाको केन्द्र सरकार दायी छ भने आज हामीलाई यो समस्याबाट उन्मुक्त गर्नु आजको सरकारले पहल गर्नुपर्छ भन्ने हाम्रो माग। दाजु, केही दिन सिक्किम एउटा गणराज्यको रूपमा भारतमा स्थापित छ अनि सिक्किम सरकारले योभन्दा अघि गोर्खाल्यान्डको प्रस्तावना केन्द्र सरकारलाई पठाएको पनि छ।
त्यो तथ्य पनि हामीले के अरे इग्नोर गर्नु हुँदैन हो कि। तर आज सिक्किम मर्जर हुन्छ या के प्रकारको हुन्छ, हामी दार्जिलिङको जनता, दार्जिलिङ तराई डुवर्सको जनता है, हामीले याद गर्नुपर्ने कुरा के हो भने जसरी होस् आज हामी बङ्गालमा भाषिक अल्पसङ्ख्यकको रूपमा हामी एकदमै नगण्य छौँ। हेर्नुहोस्, हामी 20 लाख छौँ होला नेपाली भाषीहरू भने 15 करोडभन्दा बढी बङ्गला भाषीहरू छन्। कुनै तर्जुमामा पनि हाम्रो के अरे कम्पेरिजन, तुलना हुँदैन है। त्यसले गर्दाखेरि एउटा यत्रो विघ्न बहुसङ्ख्यकको बीचमा एउटा सानो अल्पसङ्ख्यकलाई राखिदिँदा त्यो अल्पसङ्ख्यक त एक दिन न एक दिन मासिएरै जाने हो। उसले आफ्नो मानव अधिकार सुरक्षित पाउँदैन। यसकारण यो अन्याय भइरहेको छ यहाँ, र आजसम्म भोगेको हामीले भोग्नु परेको प्रताडना, अत्याचार, अन्याय र यो के अरे पछाडिएको भनौँ है, आर्थिक रूपले हाम्रो जुन एउटा निरह अवस्था जुन चाहिँ छ, ब्याकवर्ड, यो पनि विशेष यही हो कि। त्यसले गर्दाखेरि हामी चाहन्छौँ, भारतीय जनता पार्टी दार्जिलिङ डिस्ट्रिक्ट कमिटीको भनाइ यही छ कि जे जस्तो होस् हाम्रो संवैधानिक व्यवस्थामा हाम्रो अस्मिताको रक्षा हुनुपर्छ, र जसरी अरू हामी जस्ता जनजातिहरूले आफ्नो भूमिमा आफ्नो सरकार बनाएर चलाउने अधिकार पाए त्यस्तै अधिकार हामीलाई उपलब्ध हुनुपर्छ भन्ने हाम्रो माग हो। विनय तामाङ भाइ, उहाँ गोजोमोमोको समयमा पनि पार्टीको शीर्षस्थ पदमा बस्नु भएको थियो, तर मलाई लाग्छ त्यति बेला पनि उहाँले पार्टीलाई धेरै मिसगाइड गर्नुभयो। हेर्नुहोस्, र 17को आन्दोलनमा विशेष गरेर है हामी लज्जित हुनु परेको कारण पनि सबैभन्दा ठुलो मतलब एउटा हात चाहिँ म विनय भाइको नै देख्छु, किनकि धेरै अघिदेखि सुरुवाती कालदेखि नै हामी सँगै राजनीति गर्दै आयौँ, आन्दोलन गर्दै आयौँ। 2017को आन्दोलन बिथोल्नु, त्यो आन्दोलन को सूत्र कसरी, आन्दोलन कसरी सुरु भयो है, अनि आन्दोलन कसरी अन्त पनि भयो, यो दुईटैमा उहाँको भूमिका त्यति बेलाको आन्दोलनमा जोडिने सबैलाई थाहा छ, सबैलाई भली भाँति थाहा छ। यसै कारण विनय भाइको भनाइमा है, विनय भाइको कुरालाई कसैले पनि गहन रूपले लिँदैनन्। एक नम्बर यो कुरा। दोस्रो कुरो, उहाँ टिएमसी हुनुभयो कि ठिक छ, उहाँलाई हाम्रो शुभकामना छ, तर जे भए पनि आन्दोलन गोर्खाहरूको एउटा त्यति बेला राष्ट्रव्यापी मात्र भएन, यो आन्दोलन 2017मा विश्वव्यापी आन्दोलन भएको थियो। विश्वभरिको गोर्खाहरू नै आन्दोलनमा संलग्न थिए है, डाइरेक्टली इन्डाइरेक्टली। तर त्यो आन्दोलनमा यस्तो प्रकारले विनय भाइहरूले त्यो आन्दोलन बिथोल्दिनु भयो है, जसले गर्दा विश्वभरिकै गोर्खाहरू लज्जित हुनु पर्यो। तपाईँ हामी त अब भन्नै पर्दैन। यसले गर्दाखेरि उहाँले जुन अड्कल काट्नु हुँदैछ त्यो अब अहिले नै गल्ती हुन्छ भनेर भन्न पनि सकिँदैन, ठिक हो भनेर भन्न सकिँदैन। त्यो उहाँले त्यो जुन कुरा भन्नुभयो, प्रधानमन्त्री
रूपमा ममता ब्यानर्जी उहाँले देख्न चाहनुहुन्छ। त्यो एउटा पार्टीको जाति सुरक्षाको निम्ति, जातिको हितको निम्ति चाहिँ त्यो वक्तव्य चाहिँ पक्कै पनि होइन भन्ने म ठोकुवा गर्छु।